कसैले कुनै पनि प्रकारको मुलाइजा गर्ने, उदारता अप्नाउने, सम्झौता गर्ने छुट दिइने छैन। अदालतले फैसला गरे अनुसार वा सम्बन्धित न्यायाधिकारीहरूले फैसला गरे अनुसार हामी हिरासत वा जेलमा पनि राख्छौँ। तपाईँहरू कहीँ कसैको दबावमा परेर काम गर्नु पर्दैन। राष्ट्रिय हित कुण्ठित हुने कुनै काम पनि गर्न नदिन हामी दत्तचित्त हुनुपर्छ। त्यसमा कुनै पनि कमी कमजोरी हाम्रो तर्फबाट नहोस्, त्यसमा छुट दिइने छैन। अत्यन्तै संवेदनशील विषय हो यो। यसमा हामीले सामान्य ढङ्गले मात्रै काम गरेर पुग्दैन। पावर भएको, पहुँच भएका भयो भने सजिलै प्रहरी हाकिमका पुग्न पाउने, अनि जनसाधारण गरिबले चाहिँ न्याय पाउन चाहिँ पुलिस कहाँ पुग्न पनि नपाउने र पुलिसले कुरा पनि नसुन्ने वा प्रशासकहरूले कुरा नसुन्ने स्थितिको हामीले अन्त गर्नुपर्छ। दोषीहरूलाई कडाभन्दा कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन अब नयाँ ढङ्गले तीव्रताका साथ अगाडि बढ्ने सङ्कल्प हामी सबैले गरौँ। कोही पनि संलग्न नभएको भए त धेरै राम्रो भयो। भ्रष्टाचारको छिटा पर्न दिने छैन। नेपालको राष्ट्रिय हित विपरीत देशभित्र कहीँ कतैबाट कुनै क्रियाकलाप भइरहेको छ भने त्यस प्रकारको कुनै गतिविधि हुन नदिन सम्पूर्ण रूपमा ध्यान केन्द्रित गर्न म पहिलो आवश्यकताको रूपमा, पहिलो कार्यभारको रूपमा निर्देश गर्दछु। अपराधलाई कुनै पनि हालतमा छुट नदिने, अपराधीहरूलाई दण्डित गर्ने हाम्रो प्राथमिक काम मध्ये पर्छ। हाम्रो अहिले 4 राष्ट्रिय कार्यभारहरू छन्। समग्र देशको कुरा गर्दा जसलाई सरकारले पुरा गर्नुपर्नेछ। पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ पार्नु र प्रवर्धन गर्नु, यो हाम्रो पहिलो कार्यभार हो। दोस्रो, नेपाली जनताले अत्यन्तै बलिदानीपूर्ण सङ्घर्ष गरेर 6 दशकभन्दा बढी सङ्घर्ष गरेर प्राप्त गरेको राजनीतिक परिवर्तन र उपलब्धिहरूलाई रक्षा गर्नु, त्यसलाई सुदृढ गर्नु, त्यसलाई कार्यान्वयनको निम्ति उपयुक्त वातावरण निर्माण गर्नु हाम्रो दोस्रो लक्ष्य हो।